प्रदेश नम्बर एक किराँत प्रदेश का खाने पानी सिंचाई तथा ऊर्जा मंत्री माननीय राम कुमार राय पासवान जी इसे करी किराँत प्रदेश का शिक्षा काम का निमंत्रण स्वीकार करने का पालन भाग का विभिन्न जाति संस्था का प्रमुख जी और किराँत मासम का पदाधिकारी और अर्थात अध्यक्ष में आसन सम्पूर्ण विशेष विशिष्ट अतिथिहरू र यहाँ यो विशेष योगदान कोषलाई योगदान गर्ने आर्थिक योगदान गर्ने दानवीर दाताहरू र उपस्थित महानुभावहरू किराँत रत्न नर्सिङ सङ्घ चिन्नेकार समितिका पदाधिकारीहरू किराँत नर्सिङ सङ्घका पदाधिकारीहरू सम्पूर्णमा किराँत रत्न नर्सिङ सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट र किराँत नर्सिङ सङ्घको तर्फबाट समितिको तर्फबाट छोड्ने सेवा छोड्ने नमन हार्दिक अभिवादन सहित स्वागत भन्दछु बोल्दछु। यो हाम्रो यो सानो समारोह भयो भने यो गरिमा भयो समारोह हो, किनकि माननीय मन्त्री आफै आउनुभएको छ, हाम्रो थाहा थलो पनि प्रदेश नम्बर एक किराँत प्रदेशमा छ र यो सन् 1922-2025 संयुक्त सङ्घले 5 दशक 10 वर्ष चाहिँ घोषणा गरेको छ। यो 2 वर्ष अगाडि 1 वर्ष घोषणा गरेको थियो, 1 वर्षले हामी आदि बाहिर छुँदैन छ भनौँ न छिङ आदि गफै गरेर हुन्छु। यो नाछिङ आदिवासी जनजाति जनताले त त्यो भाषा वर्ष थाहा पनि पाएन होला, यो 10 वर्ष थाहा पाउनु चाहिँ थाहा पाउनुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दा त हामी त बोल्ने मात्र हो, गर्ने त को सरकार हो, राज्य हो, राज्य भनेको के हो भन्दा 3 तहको हाम्रो सरकार, यो सङ्घीय सरकार त साझा सरकार हो कि, त्यस पछाडि अर्को प्रदेश सरकार छ, मुलुक सङ्घीयता भएको छ नि, एकतामा एकात्मकताबाट सङ्घीयता भएकोले प्रदेश सरकार छ, प्रदेश सरकार हाम्रो माननीय मन्त्री के हुनुहुन्छ यहाँ, त्यस पछाडि स्थानीय सरकार छ। हामीले माग्यो के थियो संहितामा, हामीले आफैले आफैलाई शासन गर्ने स्वशासन हुन्छ त्यो हो नि त, तर यो लामो नदा होला त्यस्तो भइरहेको छैन, त्यो विचार गर्नुहोस् र मैले भने भाषा विकास प्रवर्धन समर्थन पछाडि हुन्छ र यो सरकारको नीति के छ यो माननीय मन्त्रीजीले भन्नुहोला। यसै गरेर एउटा कुरा त भन्नै पर्छ, यो 65 गते स्थानीय सरकारको अथवा स्थानीय तहमा चुनाव भइरहेछ, हामीलाई थाहा छ यो चुनाव के हुन्छ भन्दा पार्टीगत हुन्छ। एउटा कुरा यहाँ जानकारी दिउँ, म समुद्रको युएन फेलो भएको नाताले हाम्रा पालामा त्यति बेला आदिवासी जनजाति जनताको अधिकार सम्बन्धी कुनै कानुन थिएन, अप्ठ्यारो थियो, यो संस्था सञ्चालन गर्न सोझो बाटो थिएन, नाप्पेले घुमाउँदै थियो के, तर अहिलेसम्ममा र त्यति बेलासम्म विश्वका आदिवासी नेताहरूलाई समर्थन गरिरहेको थियो, संस्थासँग व्यक्तिगत हो त्यो संस्थाको कुरा उठाइरहेको थियो, त्यो सम्बन्धी अवधिमा समुद्रको नेपाल पक्ष राष्ट्र भएको नाताले अथवा सदस्य राष्ट्र भएको नाताले सबभन्दा बढी समुद्रमा पारित भएका महासभाबाट पारित भएका महासन्धि अभिसन्धि अनुमोदन गर्ने अनुबन्धहरू हस्ताक्षर गर्ने देश चाहिँ नेपाल हो। लगभग त मलाई याद छ 39 वटा जति हुनुपर्छ, 39 वटा त्यो 39 वटा महासन्धि अभिसन्धि अथवा अनुबन्ध यो अन्तर्राष्ट्रिय कानुनमा हामी आदिवासी जनताको लागि ठिकै छ भन्दा हाम्रो पक्ष पनि छ महासन्धिहरू, जस्तै उदाहरणको लागि तपाईँ सबैको कति त बताउँछु मैले अगुवा हो समाजको आउला झुन्नुवाडा आएर 169 भन्ने छ, सिबिडी भनेको कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी होइन, त्यसै गरी सिड महिला समानताको लागि अधिकार, सिआरसी बालबालिकाको समानताको मानव अधिकार, यसै गरेर यो अघि मैले चुनाव कुरा गर्दा जोडेको मैले यो किराँत रत्न नर्सिङ सङ्घ र अर्थात् अन्य जातीय संस्थाहरू जति छ नि त्यो भनेको परम्परा संस्था हो, सामाजिक संस्था हामी भनिरहेको छौँ, जस्तै पहिलाको त्यो ऊ त्यो साम्प्रदायिक हुन्छ भनेर क्या सामाजिक संस्था भनेको थियो, तर पनि यो चाहिँ परम्परागत प्रजातान्त्रिक हाम्रो राजनीतिक संस्था पनि हो। के अनुसार आइसिसिपिआर भन्ने अनुसार आइसिसिएसआर अनुसार त्यो भनेको चाहिँ के हो त भने पिक अफ द पोलिटिक्स
तेरे आदिवासी जनता की जनता का परंपरागत प्रशासनिक संस्था रूप चाहिँ आफ्नो राष्ट्रिय संस्था पनि हो यो जस्तै स्थानीय चुनावमा के हुनु पर्दथ्यो नासिङले नासिङ बहुल क्षेत्रमा कसलाई नेता बनाउने कसले चुनाव लडाउने भन्ने नासिङ संस्थाले गर्नु पर्छ तर त्यो छैन के छ अहिले त कि नेपाली काङ्ग्रेस कि नेकपा कि चाहिँ नै माओवादी केन्द्र यही त छ त्यसले गर्दा यी अन्तर्राष्ट्रिय कानुनहरू राज्यले सम्मेलन गर्ने र कानुन गर्ने हामी जनता पनि हौ यो पनि तपाईँहरूले तपाईँहरूले ध्यान रहेको गराउन चाहन्छु र माननीय भन्नुहोला यति मात्रै भन्नुहोस् सभामा चाहिँ यति भन्दै फेरि समग्रमा यहाँ उपस्थित सम्पूर्ण तमाम मान्यजनहरूमा र माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिवृन्दमा किरात र नासिङ सगाम केन्द्र कार्य समिति हार्दिक स्वागत गर्दछ अलानु धन्यवाद